संदेश। आदरणीय मित्र, प्रेम को संदेश कार्यक्रम में म पास्टर गणेश पोगटी यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। आउनुहोस् प्रार्थना गरेर आजको कार्यक्रमलाई सुरु गरौं। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद चढाउँदछौं। आजको दिनको लागि हामी धन्यवाद सहित प्रार्थना गर्दछौं। तपाईको प्रेमको लागि पिता हामी धन्यवाद दिदछौं। आजको कार्यक्रमलाई र आजको वचनलाई आशिष दिनुहोस् र हामी जतिले यस कार्यक्रमलाई हेर्दछौं हामी हेर्नेहरुको भित्री अन्तस्करणलाई खोलिदिनुहोस् र हामी हेर्नेहरूले तपाईं र तपाईंको सत्यतालाई जान्न सकौं। धन्यवाद प्रभु। यो प्रार्थना प्रभु येशु ख्रीष्टको नाउँमा माग्दछौं। आमेन। प्रिय मित्र, अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्र बाइबलबाट आशिषमय वचन सुन्ने, र यो लिएर आउँदै हुनुहुन्छ ग्रेटर ग्रेस चर्चका सिनियर पास्टर राजन न्यौपाने। र आउनुहोस् हामी उहाँलाई स्वागत गरौं। कार्यक्रम प्रेमको सन्देश हेरिरहनु भएको आदरणीय दर्शक मित्रहरू, कार्यक्रममा हार्दिक स्वागत गर्दै ख्रिस्टीय अभिवादन, जय मसीह। आदरणीय मित्र, आजको बाइबल सन्देशमा हामी हेर्नेछौँ कि येशू शक्तिशाली परमेश्वर र उहाँ असम्मको सल्लाहकार कहलाइनु हुनेछ। प्रिय मित्र, यो सन्देशको उद्देश्य तपाईँले येशू ख्रिस्टको विषयमा अझ बढी जान्नुहोस् र उहाँ को हुनुहुन्छ र उहाँले के गर्नुभएको छ सो जान्नुहोस् भन्ने हो। यो सन्देशमा हामी येशू शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँको नाउँ साँच्ची नै अचम्मको छ भन्ने कुरालाई हेर्नेछौँ। येशूले शैतानलाई जित्नुभयो। प्रभु येशूले उहाँको सार्वजनिक सेवाको सुरुमा हाम्रो ठुलो शत्रु शैतानको सामना गरी त्यसलाई पराजित गर्नुभयो। बाइबलले भन्छ कि येशूलाई पवित्र आत्माले उजाड स्थानमा लैजानुभयो। उहाँले भोजन नखानुभएको 40 दिन 40 रात भएको थियो। यस अवधिको अन्त्यमा जब येशू थाक्नुभयो र भोकाउनुभयो, तब शैतानले उहाँको परीक्षा गर्न आयो। शैतानले पहिले येशूलाई उहाँको खाँचोहरू पुरा गर्नको निम्ति एउटा आश्चर्य कर्म गर्ने परीक्षा गर्यो। शैतानले जान्दथ्यो कि येशू भोको हुनुहुन्छ। त्यसले भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भने आज्ञा दिनुहोस्। येशूले त्यो गर्न सक्नुहुन्थ्यो, तर त्यस बेला त्यस्तो प्रकारले उहाँको शक्ति प्रयोग गर्नु पिताको इच्छा थिएन। त्यसैले येशूले शैतानलाई भन्नुभयो, लेखिएको छ, मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। शैतानले 3 पल्ट येशूको परीक्षा गर्यो र येशूले 3 पल्ट त्यसलाई परमेश्वरको वचनबाट जवाफ दिनुभयो। शैतानले येशूलाई के गर्न लगाउने कोसिस गरिरहेको थियो। शैतानले येशूलाई उहाँको पिताको आज्ञा उल्लङ्घन गर्न लगाइरहेको थियो। येशूले शैतानलाई पराजित गर्नुभयो, तर शैतान पूर्ण रूपले असफल भयो। त्यसले प्रभु येशूलाई पाप गर्न लगाउन सकेन। येशूले उहाँको पिताको इच्छा कुनै हालतमा पनि उल्लङ्घन गर्नुहुने थिएन। शैतान हारेको थियो। येशूले शैतानलाई कसरी पराजित गर्नुभयो? उहाँले शैतानलाई हराउनुभयो। पहिलो, पिताको इच्छा पालन गरेर। दोस्रो, परमेश्वरको वचन प्रयोग गरेर। तेस्रो, पवित्र आत्मामा भर परेर। हो मित्र, हामी पनि पिताको इच्छा पालन गरेर, परमेश्वरको वचन प्रयोग गरेर अनि पवित्र आत्मामा भर परेर शैतानमाथि विजय बन्न सक्छौँ। प्रभु येशूले शैतानलाई फेरि कलवरीको क्रुसमा पनि हराउनुभयो। यस विषयमा हामी अर्को पाठमा अझ धेरै कुरा सिक्नेछौँ। येशूले शक्तिशाली कार्य गर्नुभयो। येशूले उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भने भन्नुभयो। उहाँले आफ्नो शक्तिशाली कार्यद्वारा उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा देखाउनुभयो। येशूले बतास र समुद्रलाई शान्त पार्नुभयो। बाइबलमा हामी पढ्छौँ कि येशू उहाँको चेलाहरूसित एउटा डुङ्गामा हुनुहुन्थ्यो। डुङ्गामा उहाँ निदाउनुभयो।
उहाँ निदाउनु भएको बेला त्यहाँ ठुलो आँधी चल्यो। डुङ्गा डुब्न लागेको देखेर चेलाहरू डराए। तिनीहरूले यसो भन्दै येशूलाई बिउँझाए, प्रभु बचाउनुहोस्, हामी नष्ट हुन लाग्यौँ। येशूले बतास र समुद्रलाई भन्नुभयो, शान्त हो, रोकिजा। बतास र छालहरू शान्त भए। चेलाहरू छक्क पर्दै भने, यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दा रहेछन्। येशूले दुष्ट आत्मालाई आज्ञा दिनुभयो। दुष्ट आत्माहरू शैतानका सेवकहरू हुन्। धेरैचोटि तिनीहरू मानिसहरूभित्र पस्छन् र तिनीहरूलाई धेरैवटा भयानक कुरा गर्न लगाउँछन्। दुष्ट आत्माहरूले येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनी चिने, उहाँको आज्ञा माने। यो देखेर मानिसहरू छक्क परे र भने, यो कस्तो वचन हो? यिनले त अधिकार र शक्तिसित अशुद्ध आत्मालाई आज्ञा गर्दछन् र तिनी निस्किजान्छन्। येशूले बिरामीलाई निको पार्नुभयो। येशूसँग बिरामीहरू निको पार्ने शक्ति थियो। उहाँले लङ्गडोलाई फेरि हिँड्ने तुल्याउनुभयो, अन्धोलाई दृष्टि दिनुभयो र रोगहरू निको पार्नुभयो। बाइबलले भन्दछ कि धेरैजना बिरामीहरू उहाँ कहाँ आए र उहाँले तिनीहरू हरेकमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्नुभयो। येशूले मृतकहरूलाई फेरि जीवित बनाउनु भयो। लाजरस र तिनका दुई दिदीहरू मार्था र मरियम येशूका मित्रहरू थिए। येशूले यी मित्रहरूलाई प्रेम गर्नुहुन्थ्यो र तिनीहरूका घरमा गएर तिनीहरूसित धेरै समय बिताउनुहुन्थ्यो। एक दिन येशू त्यहाँ नहुनु भएको बेला लाजरस धेरै बिरामी भयो। मार्था र मरियमले येशूलाई बोलाउन मानिस पठाए, तर येशू तिनीहरूको घरमा आउनुहुँदा लाजरस मरेको चार दिन भइसकेको थियो। मार्था र मरियम धेरै उदास थिए। तिनीहरूले सोचे, यदि येशू त्यहाँ हुनुभएको भए लाजरस मर्ने थिएन। तर येशूले तिनीहरूलाई शोक नगर्न भन्नुभयो, किनकि परमेश्वरले त्यस अवसरलाई उहाँको शक्ति र महिमा देखाउनको लागि प्रयोग गर्न लाग्नु भएको थियो। येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। जब येशू लाजरसलाई राखिएको चिहानमा पुग्नुभयो, उहाँले मानिसहरूलाई चिहानको मुखमा राखिएको ढुङ्गा हटाउन लगाउनुभयो। त्यसपछि लाजरससँग बोल्दै येशूले भन्नुभयो, लाजरस बाहिर निस्किआऊ। लाजरस जो चार दिनदेखि मरेको थियो, कात्रोसँगै बाहिर निस्किआयो। येशूले भन्नुभयो, त्यसको बन्धन खोलिदियो र त्यसलाई जान दियो। तिनीहरूले त्यसलाई खोलिदिए। लाजरस जीवित र फेरि स्वस्थ भयो। येशूसँग पापहरू क्षमा गर्ने अधिकार थियो। प्रभु येशूसँग मानिसहरूलाई निको पार्ने, मृतकलाई जीवित पार्ने शक्ति मात्रै थिएन, तर उहाँले अझ धेरै महत्त्वपूर्ण कुरा गर्न सक्नुहुन्थ्यो। उहाँले तिनीहरूका पापहरू क्षमा गर्न सक्नुहुन्थ्यो। एक दिन चारजना मानिसहरूले आफ्ना मित्रलाई येशू कहाँ ल्याए। यो मानिसलाई पक्षघातको रोग थियो। येशूले निको पारिदिउन् भनी तिनीहरूले उसलाई उहाँ कहाँ ल्याए। प्रभु येशूका वरिपरि धेरैजना मानिसहरू थिए र तिनीहरू उहाँको छेउमा जान सकेनन्। तिनीहरू घरको छानामा चढे र झिङ्गटी हटाए। बिरामीलाई खाटसँगै येशूको सामुन्ने ओह्रालिदिए। यो मानिस निको हुनु आवश्यक छ भनी येशूले जान्नुहुन्थ्यो, तर उहाँले उसको जीवनमा अझ ठुलो खाँचो देख्नुभयो। उसलाई आफ्नै पापको क्षमा पाउनु आवश्यक थियो। उहाँले भन्नुभयो, ए मानिस, तिम्रा पाप क्षमा भयो। त्यहाँ उपस्थित शास्त्री र फरिसीहरूलाई त्यो कुरा मन परेन। तिनीहरूले यस्तो सोचिरहेका थिए, यो मानिसले कसरी पाप क्षमा गर्न सक्छ? पाप त परमेश्वरले मात्रै क्षमा गर्न सक्नुहुन्छ। येशूले तिनीहरूको विचार जान्नुहुन्थ्यो। उहाँले भन्नुभयो, मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने तिमीहरूले जान। त्यसपछि उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ र आफ्नो खाट उठाएर घर जाऊ। त्यो मानिस तुरुन्तै उठ्यो र खाट उठाएर परमेश्वरको महिमा गर्दै आफ्नो घरतिर लाग्यो। येशूले
उहाँको महिमा देखाउनु भयो। हो मित्र, एक दिन येशूले उहाँको तीनजना चेलाहरूलाई उहाँको महिमा देखाउनु भयो। परमेश्वरको एकमात्र पुत्रको रूपमा उहाँको महिमा येशूले पत्रुस, याकुब र युहन्नालाई आफूसित लिएर पहाडमा जानुभयो। त्यहाँ प्रार्थना गर्नका लागि उहाँले घुँडा टेक्नुभयो। चेलाहरूले पनि प्रार्थना गरे। तब त्यहाँ एउटा अचम्मको कुरा भयो। येशूको मुहार सूर्य जस्तै चम्किलो भएर चम्कियो। उहाँको वस्त्र पनि चम्कियो। उहाँसित तेजिलो हुनुहुन्थ्यो कि उहाँलाई हेर्ने चेलाहरूलाई गाह्रो भयो। तब अचानक दुईजना मानिसहरू येशूको साथमा देखा परे। तिनीहरू पनि तेजिलो भई चम्किरहेका थिए। ती दुई मानिसहरू मोसा र एलिया थिए। तिनीहरू येशूसँग बातचित गरिरहेका थिए। अनि पिता परमेश्वर स्वर्गबाट बोल्दै भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनको वचन सुन। चेलाहरूले त्यो दृश्य कहिले पनि बिर्सेन। धेरै वर्षपछि पत्रुसले लेखे, हामी उहाँको महाशक्तिको साक्षी हौँ। उहाँले परमेश्वर पिताबाट आदर र महिमा प्राप्त गर्नुभयो। पवित्र डाँडामा उहाँसँग हुँदा हामी आफैले सुनेका थियौँ के येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ। कतिजना मानिसहरूले येशू ख्रिस्ट एक महान व्यक्ति र अचम्मका शिक्षक भन्ने सोध्दछन्। अरूहरूले उहाँलाई एउटा नयाँ धर्म स्थापित गर्ने एक महान अगुवा ठान्दछन्। तर येशू आफैले चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ भने घोषणा गर्नुभयो, पिता र म एक हौँ। येशूले पिता र उहाँ एक हुनुहुन्छ भन्नुभयो को सुनेर यहुदीहरूले उहाँलाई मार्न भनी ढुङ्गाहरू टिपे। येशूले तिनीहरूलाई भन्नुभयो, मैले तिमीहरूलाई मेरो पिताबाट धेरै असल काम देखाएँ। तीमध्ये कुन कामका निम्ति तिमीहरू मलाई ढुङ्गाले हान्न चाहन्छौ? यहुदीहरूले जवाफ दिए, असल कामको लागि हामी तिमीलाई ढुङ्गाले हान्दैनौ, तर ईश्वर निन्दा गरेको कारणले, किनकि तिमी मानिस भएर पनि आफैलाई परमेश्वर तुल्याउँछौ। यदि येशू साँच्चै परमेश्वर हुनुहुन्थ्यो भने उहाँले आफू परमेश्वर भएको दावी गर्नु उहाँको निम्ति खतरनाक कुरा हुन्थ्यो। उहाँ झुटा र ठग ठहरिनु हुने थियो र उहाँ एक असल मानिस समेत कहलिनु हुने थिएन। के बाइबलले येशू परमेश्वर हुनुहुन्छ भन्ने शिक्षा दिन्छ? हो, यसले दिन्छ। बाइबलका धेरैवटा पदहरूले येशू परमेश्वर हुनुहुन्छ भन्ने स्पष्ट बताउँदछ। बाइबलले भन्दछ, आदिमा वचन प्रभु येशू हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, अनि वचन देहधारी हुनुभयो र हाम्रा बीचमा बास गर्नुभयो, बाइबलले भन्दछ। तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ। बाइबलले भन्दछ, किनकि ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ। येशू आफैले पनि उहाँ परमेश्वर हुनुहुन्छ भने घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। येशूले आफ्ना चेलाहरूलाई परमेश्वरलाई गरे जस्तै उहाँको पुनरुत्थानपछि उहाँको आराधना गरे। जब उहाँ थोमा कहाँ देखा पर्नुभयो तब थोमाले यसो भन्दै उहाँको आराधना गरे, मेरा प्रभु, मेरा परमेश्वर। परमेश्वरले भन्नुभयो, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन। प्रभु येशूले भन्नुभयो, उहाँ पहिलो र पछिल्लो हुनुहुन्छ, त्यसकारण उहाँ परमेश्वर हुनुहुन्छ। येशूले भन्नुभयो, म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य, म नै हुँ। बाइबलले भन्छ, किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ, ताकि सबैले पुत्रको आदर गरून्। जसरी तिनीहरूले पिताको आदर गर्दछन्, पुत्रको आदर नगर्नेले उहाँलाई पठाउनुहुने पिताको पनि आदर गर्दैनन्। हो, येशू परमेश्वर हुनुहुन्छ र सधैँ परमेश्वर नै रहनुहुनेछ। तर उहाँ मानिस बन्नुभयो। प्रभु येशूलाई कहिलेकाहीँ ईश्वर मानिस पनि भनिन्छ। यो उहाँको निम्ति एक असल नाउँ हो, किनकि उहाँ वास्तविक परमेश्वर र वास्तविक
मानिस हुनुहुन्छ। प्रभु येशू यस पृथ्वीमा एक मानिसको रूपमा जिउनु भएको कारण उहाँले हामीलाई राम्ररी जान्नुहुन्छ। परीक्षामा पर्नु, गलत बुझाइएको शिकार हुनु, घृणाको पात्र हुनु, गरिब हुनु, भोका हुनु, सतावटमा पर्नु भनेको के हो, सो उहाँले राम्ररी जान्नुहुन्छ। उहाँ मानिस हुनुभएको कारण दुःख पाउँदा र परीक्षामा पर्दा कस्तो हुन्छ त्यो उहाँ जान्नुहुन्छ। उहाँ परमेश्वर हुनुभएको कारण हामीले उहाँलाई पुकार्दा उहाँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। येशु ईश्वर मानिस हुनुहुन्छ। येशूको नाउँमा शक्ति छ। येशु जो हुनुहुन्छ र उहाँले जे गर्नुभएको छ त्यसको कारण उहाँको नाउँ ठुलो शक्ति छ। येशूको नाउँ मानिसहरूको उद्धारमा शक्तिशाली छ। बाइबलले भन्दछ किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। यदि तपाईँले उद्धार पाउनुभएको छैन भने प्रभुको वचनले भनेअनुसार उहाँको नाउँ पुकार्नुहोस्। तपाईँको हृदय उहाँको निम्ति खोलेर भन्नुहोस्, हे प्रभु येशू, उहाँको अघि तपाईँका पापहरू मानिलिनुहोस्। उहाँले तपाईँलाई प्रेम गर्नुभएको निम्ति र उहाँ तपाईँको पापको निम्ति मर्नुभएको निम्ति उहाँलाई धन्यवाद दिनुहोस्। उहाँलाई तपाईँको हृदयमा आउने र तपाईँका उद्धारकर्ता बन्ने निम्तो दिनुहोस्। उहाँले तपाईँको बिन्ती सुन्नुहुन्छ र तपाईँलाई उद्धार गर्नुहुनेछ। उहाँले भन्नुभयो, म कहाँ आउनेलाई म कुनै रीतिले त्याग्ने छैन। हाम्रा प्रार्थनाहरूमा येशूको नाउँमा शक्तिशाली छ। हामीले सधैँ येशूको नाउँ पितासँग प्रार्थना गर्नुपर्छ। येशूको नाउँमा ठुलो शक्ति छ। बाइबलले हामीलाई एकजना लङ्गडो मानिसको बारेमा बताउँदछ जो भिख माग्नको निम्ति मन्दिरको ढोकामा बस्दथ्यो। हरेक दिन कसैले उसलाई बोकेर त्यहाँ ल्याउनु पर्थ्यो। जब प्रेरित पत्रुस उसलाई देखे तिनले भने, सुन चाँदी मसित छैन तर जे मसित छ म त्यही तँलाई दिन्छु। नासरतका येशू ख्रिस्टको नाउँमा हिँड। त्यो लङ्गडो मानिस हिँड्दै र उफ्रँदै र परमेश्वरको प्रशंसा गर्दै तिनीहरूसित मन्दिरभित्र बस्यो। जब लङ्गडो कसरी निको भयो भनी छक्क परे तब पत्रुसले तिनीहरूलाई भने कि येशूको नाउँमा भएको शक्तिले त्यसलाई निको पारेको हो। पत्रुसले भने, उहाँको नाउँमाथि गरेको विश्वासले यस मानिसलाई निको पार्यो। येशूको नाउँ कति अचम्मको छ। अहिले नै येशूको नाउँमा पितासँग प्रार्थना गर्न थाल्नुहोस्। उद्धार नपाएका तपाईँका मित्रहरू र प्रियजनहरूको निम्ति प्रार्थना गर्नुहोस्। तपाईँसँग सम्बन्धित सबै कुराको निम्ति प्रार्थना गर्नुहोस्। प्रभु येशूले भन्नुभयो, अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेकै छैनौ, माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूको आनन्द पूर्ण होस्। येशूको नाउँ शैतानको विरुद्धको लडाइँमा शक्तिशाली छ। हाम्रो शत्रु शैतानले हामीलाई घृणा गर्छ र हामीलाई नाश पार्न चाहन्छ। बाइबलले भन्दछ कि त्यो कसलाई भेट्टाउँ र खाइहालौँ भने गर्जने सिंह झै खोजी हिँड्छ। तर यदि येशू हाम्रा उद्धारकर्ता हुनुहुन्छ भने हामी शैतान वा दुष्ट आत्माहरूसँग डराउनु पर्दैन। बाइबलले भन्दछ, शैतानको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। हामी शैतानको विरोध कसरी गर्छौँ? हामी येशूको नाउँमा त्यसको विरोध गर्छौँ। प्रभु येशूले शैतानलाई पराजित गर्नुभएको छ र उहाँले हामीलाई उहाँको नाउँ प्रयोग गर्ने अधिकार दिनुभएको छ। प्रेरितको पुस्तकमा हामी एउटी केटीको विषयमा पढ्छौँ जो दुष्ट आत्माले ग्रस्त थिए। त्यो धेरै दिनसम्म प्रेरित पावलको पछि लागि त्यस केटीको अवस्था देखेर पावल तिनको आत्मामा दुखी भएर तिनले पछि फर्केर त्यस केटीभित्र भएको दुष्ट आत्मालाई भने, म तँलाई येशूको नाउँमा त्यसबाट निस्कने आज्ञा दिँदछु। तुरुन्तै दुष्ट आत्मा त्यस केटीबाट निस्केर गयो। येशूलाई पुकार्नुहोस्। अहिले नै प्रभु येशूको नाउँ पुकार्न थाल्नुहोस्। तपाईँको खाँचो जे भए पनि तपाईँ उहाँलाई पुकार्न सक्नुहुन्छ। उहाँ परमेश्वरको शक्तिशाली पुत्र हुनुहुन्छ र उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँले उहाँलाई पुकार्नुहोस् भन्ने कुरा उहाँ चाहनुहुन्छ। प्रभु भन्नुहुन्छ, सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु।
तैले मेरो महिमा गर्नेछस्। प्रभु येशु, मैले बुझ्न सके कि तपाईँ स्वर्ग र पृथ्वीका प्रभु हुनुहुन्छ र तपाईँले मलाई आफ्नो बहुमूल्य रगतले किन्नु भएको र म तपाईँको हुँ। अब तपाईँको इच्छा पूरा गर्नको निम्ति म आफैलाई तपाईँको हातमा सुम्पन्छु। तपाईँ मेरो प्रभु र स्वामी हुनुहुन्छ। अब हामी परमेश्वरका आउनको निम्ति डराउनु पर्दैन। ख्रिस्टको रगतद्वारा हामी साहससित उहाँको उपस्थितिमा आउन सक्छौँ। बाइबलले भन्दछ, यसकारण भाइ हो, प्रभु येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीपमा जाउँ। तपाईँ पनि पापको बन्धनमा, शैतानको बन्धनमा परेर जीवनमा चिन्ता, फिक्री, डर, त्रास, असन्तुष्टि भएर रोग बिमारले समस्यामा हुनुहुन्छ भने अब तपाईँ नडराउनुहोस्। तपाईँलाई माया गर्न, तपाईँको पीर मर्का चिन्ता र समस्या समाधान गर्न आजभन्दा 2000 वर्ष अगाडि ख्रिस्ट येशूले पृथ्वीमा परमेश्वरको थुमाको रूपमा हाम्रा निम्ति क्रुसमा मर्न आएर शैतानका बन्धनमा परेका मानिसहरूलाई छुटकारा दिई क्रुसमा पापी मानिसको पापको सट्टामा निष्खोट बलि भएर मरिसक्नु भएको छ। अब केवल तपाईँले उहाँलाई विश्वास गर्नुभयो भने मात्रै तपाईँको समस्या समाधान भएर तपाईँ परमेश्वरसँग सदा सर्वदा स्वर्गमा रहनुहुनेछ। यदि तपाईँ अहिले नै येशूलाई ग्रहण गर्न चाहनुहुन्छ भने यसरी मसँग यो प्रार्थनालाई दोहोऱ्याउनुहोस्। परमेश्वर पिता, म एउटा पापी मानिस हुँ। म आफूले आफूलाई बचाउन सक्दिनँ। मेरो पापको ज्याला तिरी बचाउनको लागि तपाईँ कलवरी क्रुसमा मेरो सट्टामा मरी मलाई बचाउन सक्नुहुन्छ भने यो प्रार्थना येशूको नाउँमा माग्दछु। आमेन। यसरी तपाईँले यो प्रार्थनालाई दोहोऱ्याउनु भएको छ भने तपाईँ अहिले नै परमेश्वरको सन्तान भइसक्नु भएको छ। जय मसीह। यो सुन्दर बाइबलीय सन्देश तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि हामी सबैले आत्मिक आशिषको अनुभव गरेका छौँ। यो कार्यक्रम प्रेमको सन्देश टिभी टुडेबाट प्रत्येक आइतबार बिहान 7:30 बजे हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी जहिले बाइबलीय सन्देश प्रस्तुत गर्दछौँ। कार्यक्रम सम्बन्धी जिज्ञासा तथा प्रतिक्रिया भए अवश्य पनि हामीलाई जानकारी गराउनुहोला तथा निःशुल्क बाइबल र बाइबल अध्ययन सामग्री प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो फोन नम्बर 01-5156-138, मोबाइल नम्बर 98-5-10-53-33-8, 98-61-59-17-49 तथा पत्राचारको लागि हाम्रो ठेगाना कार्यक्रम प्रेमको सन्देश पोस्ट बक्स नम्बर 97-49, साथै इमेलबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो ggfkathmandu@gmail.com। तपाईँले आफ्नो टिभी स्क्रिनमा पनि हाम्रो टेलिफोन तथा पत्राचार ठेगाना देख्न सक्नुहुन्छ। आजको लागि कार्यक्रम प्रेमको सन्देश यति नै। हामीसँग रहनु भएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउँदो हप्ता अवश्य पनि यसै समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म पास्टर गणेश बोगटी तथा पास्टर राजन न्यौपाने बिदा चाहन्छौँ। धन्यवाद तथा नमस्कार। प्रेमको सन्देश।